न्यूयॉर्क सिटी लाई मजाले एक्सप्लोर गर्नको लागि हामीले हेलिकप्टर राइड लियौ। मेरो एकदमै डरलाग्दो तरिकाले कपाल झर्न थाल्यो। जहिले पनि कपाल नुहाउँथे नि त्यति बेलामा मुठी भर जस्तो नै कपाल झर्थ्यो कि। नमस्ते, म रिचा घिमिरे। अनि तपाईँहरूलाई कस्तो लाग्यो त मेरो 2019 स्प्रिङको वेट लस जर्नी? मिनट हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने तलको डेस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ, पहिला त्यो एपिसोड हेर्नुहोला अनि त्यसपछि मात्रै यो एपिसोड इन्जोय गर्नुहोला। April 11, 2019 सुरु भएको मेरो वेट लस जर्नी जुनको 27 आउँदा मेरो वेट बढेको थियो, घटेको थियो कि उस्तै थियो? यस, मैले 8 LBs घटाएँ। पहिला मेरो 187 LBs थियो, अहिले समरमा 179 LBs भयो। र यो कुराले चाहिँ मलाई फेरि मोटिभेट गर्यो कि। र समर भनेको चाहिँ युएसएमा बच्चाहरूको 2.5 महिना छुट्टी हुन्छ होइन, अनि भेकेसन टाइम पनि हो। र बच्चाहरू घरमा हुँदाखेरि ज जसले एकदम फोकस्ड भएर वर्कआउट गर्नुहुन्छ, योगा गर्नुहुन्छ, उहाँहरू सबैलाई मेरो तर मेरो हकमा चाहिँ त्यति फोकस हुन सक्दिनँ होइन। देखिहाल्नु मेरो ब्याकयार्ड योगा। समर 2019 म वर्कआउटमा त्यति कन्सिस्टेन्ट हुन सक्दिनँ, म जिम जान पनि रेगुलरली भ्याउँदिनँ थिएँ होइन। अब ब्याकयार्ड योगा त देखि नै हाल्नुभयो। त्यसपछि मैले एकदमै कन्ट्रोल गरेको भनेको खानपानमा नै हो। मैले कार्ब्सलाई एकदमै कन्ट्रोल गरेँ। मैले लन्चमा बाहेक ब्रेकफास्टमा पनि कार्ब्स कट गरेँ, डिनरमा पनि कार्ब्स कट गरेँ होइन। लन्च चाहिँ मैले अस्तिको एपिसोडमा पनि भने कि हाम्रो घरमा स्पेसली नेपाली खाना नै पाक्छ, र मेरो लन्चको एउटा सानो भिडियो छ, म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। समर भनेको चाहिँ भेकेसन टाइम हो कि, एकदम फ्यामिली हामी घुम्छौँ, साथीभाइ, हाम्रो ब्याकयार्ड पार्टीहरू धेरै हुन्छ होइन भेकेसनमा चाहिँ। अब भेकेसन जाँदाखेरि म यो खाँदिनँ, म ऊ खाँदिनँ भनेर यसरी कन्ट्रोल हुँदाखेरि अलिक नमजा माहौल हुन्छ होइन। त्यस कारण भेकेसन जाँदा मैले सबै थोक खाएँ, मैले एकदमै खाना इन्जोय गरेँ। ब्याकयार्ड पार्टीमा अब ननभेज त प्रोटिनमा परिहाल्यो होइन, त्योहरू पनि खान्थेँ। काजमा पनि हुन्छ नि मकै, त्यसपछि आएर आलु, तिनीहरू पनि खान्थेँ होइन। ब्याकयार्ड पार्टी र भेकेसन जाँदाखेरि मैले खासै खाना कन्ट्रोल गरिनँ, तर अरू बेलामा चाहिँ मैले अघि पनि सेयर गरेँ कार्ब्सलाई कन्ट्रोल गरेँ। र कार्ब्स कन्ट्रोल गर्दाखेरि त्यसले मलाई राम्रो गर्यो कि नराम्रो गर्यो? क्रेजी, आई मिन आई जस्ट वान्ट टु शो यु गाइस। मेरो एकदमै डरलाग्दो तरिकाले कपाल झर्न थाल्यो। जहिले पनि कपाल नुहाउँथेँ नि त्यति बेलामा मुठी भर जस्तो नै कपाल झर्थ्यो कि। धेरै समय भएको थियो कपाल नकाटेको भनेर, मैले एकदम हुन्छ नि सोल्डर लेङ्थ जस्तो कपाल छोटो गरेर पनि काटेँ कि। र कपाल चाहिँ त्यो सोल्डर लेङ्थसम्म काट्दाखेरि चाहिँ मेरो हुन्छ नि मनै छिया छिया भएको थियो क्या। मलाई त्यो कपाल छोटो त्यति मन पर्दैन थियो, तर हेयरलस भएको कारणले चाहिँ मैले कपाल काटेँ। यस, काप्स कन्ट्रोल गर्दा मेरो एक्सट्रिम हेयरलस भयो। मेरो जीवनमा मैले एकदमै हेरचाह गर्ने अनि मैले एकदम कम्प्लिमेन्ट्स पनि पाउने होइन मेरो कपाल हो। र कपाल नै एक्सेस रूपमा झर्न थालेपछि मैले आफ्नो प्राइमेरी केयर प्रोभाइडरसँग सल्लाह गरेँ, ब्लड टेस्टहरू भयो, सबै कुरा ठिक थियो। वेट लस र कार्ब्स नै रिजन देख्यो। त्यस कारण म तपाईँहरूलाई पनि के सल्लाह दिन्छु भने, कार्ब्स कन्ट्रोल गरेर मात्र हुँदैन रहेछ होइन। अब मेरो बडी तपाईँको बडी डिफ्रेन्ट छ। अब जसले किटो गर्नुहुन्छ त्यहाँ त कार्ब्स त 5% मात्र हुन्छ होइन, टु इज टु देयर ओन। तर मलाई चाहिँ कार्ब्स नै रिजन देखियो मेरो हेयर लसमा। अब समर भन्ने बित्तिकै भेकेसन टाइम हुन्छ होइन, अब हामी फ्यामिली भेकेसन पनि जान्छौँ हरेक वर्ष। र 2019 फर्स्ट भेकेसन थियो हाम्रो समरमा न्युयोर्क सिटी।
काठमाडौँ पछि सबैभन्दा मनपर्ने सिटीमा पर्छ मलाई एनवाइसी. न्युयोर्क सिटीलाई मजाले एक्सप्लोर गर्नको लागि हामीले हेलिकप्टर राइड लियौँ. फेरीमा चढ्दै अनि त्यसपछि फेरि हामीले न्युयोर्क सिटीलाई एक्सप्लोर गर्यौँ. टाइम्स स्क्वायरमा यति हिँड्यो कि प्रपर वर्कआउट, प्रपर डायट प्लान नभए पनि मजाले क्यालोरी बर्न भयो. किनभने 10,000 स्टेप्स अ डे, 5,000 स्टेप्स अ डे त हुन्थ्यो. एनवाइसी पछि हाम्रो प्लान थियो न्यू जर्सी जाने, एटलान्टिक सिटी. एटलान्टिक सिटीको बिचमा हामीले खुब रमाइलो गर्यौँ. बच्चाहरूले स्यान्ड क्यासल बनाए, म पनि छालुहरूसँग खुबै रमाए. बोर्ड वाकमा पनि खुब रमाइलो गर्यो, खुब मजाले हिँडियो. त्यसपछि हामी भेकेसन गयौँ नायगरा फल्स. नायगरा फल्स जाँदाखेरि नेपालबाट मेरो फुपू सासू पनि आउनु भएको थियो, हामी होल फ्यामिली नायगरा फल्स गयौँ. नायगरा फल्स हामी 3 दिन बस्यौँ र नायगरा फल्सको 3 दिनको बसाइ एकदम अविस्मरणीय रह्यो. हुन त नायगरा फल्स भन्ने बित्तिकै एउटा झरना हो र हाम्रो नेपालमा त्यस्तो झरना कति हुन्छ जस्तो लागेको थियो, तर वास्तवमै नायगरा फल्सलाई नजिकबाट निहाल्दा त्यहाँ एउटा मिस्ट समथिङ के मिस्ट भन्ने छ एउटा फेरी, त्यो फेरीमा चढेर हामीले नायगरा फल्सलाई नजिकबाट निहाल्दा चाहिँ वास्तवमै एउटा हुन्छ नि अलौकिक रहेछ. यो एकदम हुन्छ नि ब्रेथ टेकिङली ब्युटिफुल रहेछ क्या नायगरा फल्स. त्यसमाथि अमेरिकन साइडभन्दा कनेडियन साइडपट्टिको नायगरा फल्सबाट भ्यू ज्यादै राम्रो देखिन्छ भन्ने थाहा पायौँ र अर्कोपल्टको लागि थाती राखेर नायगरा फल्सलाई हामीले त्यही फेरीबाट चट्ट निहालेर अनि हामी फर्क्यौँ आफ्नो प्रस्थानतिर. मलाई इनबक्समा धेरै म जस्तै महिलाहरूले के मेसेज पठाउनु भएको थियो भने तपाईँको सी सेक्सनको पनि केही कुराहरू गर्नु न भन्नुभएको थियो, होइन. म तपाईँहरूसँग अहिले सेयर गर्न चाहन्छु. हो, मेरो 3 बच्चाहरू बिहा सी सेक्सन जन्मिएका हुन्, होइन. मेरो फर्स्ट प्रेग्नेन्सी पनि अलिकति कम्प्लिकेटेड थियो, त्यही भएर नेपालमा नै सी सेक्सन भयो. अनि 2 बच्चाहरू चाहिँ यहाँ सी सेक्सन भएर जन्मिएका हुन्, होइन. सी सेक्सन पछि यस तुरुन्तै वर्कआउट एक्सर्साइज गर्न मिल्दैन. जसले सी सेक्सन गरेर बच्चा जन्माउनु भएको छ उहाँहरूलाई थाहा छैन, र सी सेक्सन सुन्दा सजिलो लाग्छ तर तपाईँहरूलाई थाहा छ त्यो हाम्रो सी सेक्सन भनेको चाहिँ मेजर सर्जरी हो र त्यो त मेरो 3 भएको छ. त्यस कारण पनि होला, होइन, म तुरुन्तै मैले वर्कआउट गर्न सकिनँ, एक्सर्साइज गर्न सकिनँ र अलिकति लेट ब्याक एटिट्युड पनि भयो कि मेरो. त्यस कारण हो कम्प्लिकेसन थियो. सी सेक्सनले मलाई रोक्न चाहिँ धेरै कुरामा रोकेन, तर वर्कआउट एक्सर्साइज गर्ने कुरामा चाहिँ म अलिकति हुन्छ नि अलिकति चाहिँ म केयरफुल भएँ. थोरै वेट लस, धेरै रमाइलो, खानपानमा थोरै नियन्त्रण अनि लगभग 10% वर्कआउट. समर यसरी नै सिद्धि मेरो 2019. अब भने फोकस्ड भएँ म अटमको लागि, किनभने अटममा बच्चाहरूकोदेखि लिएर हामी सबैको लाइफ ब्याक टु ट्र्याक हुन्छ. अर्को एपिसोडमा अटममा मैले गरेको क्रियाकलापहरू तपाईँलाई देखाउनेछु. तबसम्मको लागि बाई बाई. तपाईँहरूलाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला.